पहिलो अपडेट मैले प्रयोगशाला परीक्षणबाट गर्न चाहन्छु हालसम्म हाम्रो कुल परीक्षण त्रिपन्न हजार पाँच सय चौतिस पुगेको छ जसमध्ये पिसिआर प्रविधिबाट गरिएको नमुना परीक्षणको सङ्ख्या दस हजार चार सय एकहत्तर छ यसैगरी आरडिटी विधिबाट गरिएको नमुना परीक्षणको सङ्ख्या त्रिचालिस हजार त्रिसठी छ गत चौबिस घन्टामा दुई हजार एक सय चौरासीजनाको परीक्षण भएको छ आरडिटी परीक्षणको प्रदेशको अपडेट गराउन चाहन्छु प्रदेश नम्बर एकमा चार हजार पाँच सय पैतालिसवटा भएका छन् हालसम्म त्यसै गरी प्रदेश नम्बर दुईमा पाँच हजार दुई सय आठ बागमती प्रदेशमा सात हजार छ सय छब्बिस गण्डकी प्रदेशमा चार हजार नौ सय चौबिस प्रदेश नम्बर पाँचमा तिन हजार चार सय र कर्णाली प्रदेशमा पाँच हजार एक सय अठाइस साथै सुदूरपश्चिम प्रदेशमा एघार हजार नौ सय एकसठीवटा जम्मा आरडिटीका परीक्षणहरू भएका छन् यसरी जम्मा परीक्षण त्रिचालिस हजार त्रिसठी पुगेको छ क्वारेन्टाइनमा रहेका व्यक्तिहरू बिस हजार एक सय पन्चानब्बेजना हुनुहुन्छ उहाँहरूमध्ये प्रदेश नम्बर एकमा एक हजार एक नौ सय छेपन्न प्रदेश नम्बर दुईमा एक हजार चार सय उनानब्बे त्यसै गरी बागमती प्रदेशमा दुई सय तिस गण्डकी प्रदेशमा पाँच सय चौन्न प्रदेश, प्रदेश नम्बर पाँचमा एघार हजार दुई सय दुई कर्णाली प्रदेशमा तिन हजार एक सय पच्चिस र सुदूरपश्चिम प्रदेशमा एक हजार छ सय उन्चालिस गरी जम्मा बिस हजार एक सय पन्चानब्बेजना क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा रहेका सम्भावित तथा सङ्क्रमितहरूको सङ्ख्या एक सय छ छ जसमध्ये उपत्यकाभित्र आठजना र उपत्यका बाहिरका अस्पतालहरूमा अन्ठानब्बेजना आइसोलेसनमा हुनुहुन्छ कल सेन्टरको अपडेट गराउन चाहन्छु हाम्रो दुईवटा कल सेन्टर छ एघार पन्ध्र र एघार तेत्तिस जसमा गत चौबिस घन्टामा दुई हजार एक सय उन्नाइसवटा कलहरू हामीलाई प्राप्त भएका छन् ती सबै कलहरूको हाम्रा चिकित्सक तथा स्वास्थ्यकर्मी साथीहरूले उत्तरहरू दिनुभएको छ मोबाइल एप्लिकेसनको बारेमा अपडेट गराउन चाहन्छु मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेजमा रहेको एप्लिकेसनमा हालसम्म इन्ट्री गरिएको सो मूल्याङ्कन फारमको भर्ने व्यक्तिहरूको सङ्ख्या सत्ताइस हजार पाँच सय बयालिस पुगेको छ जसमध्ये गत चौबिस घन्टामा सात सय एकचालिसजनाले आफ्नो मूल्याङ्कन फारम भर्नुभएको छ उहाँहरूमध्ये गत चौबिस घन्टामा आठजना थप रेड जोनमा पर्नुभएको छ अर्थात् उहाँहरू संक्रमित सम्भावित संक्रमित हुना हुन सक्नुहुन्छ र रेड जोनमा परेका व्यक्तिहरूको कुल सङ्ख्या तिन सय चार पुगेको छ उहाँहरूको हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र प्रदेशका स्वास्थ्य निकायहरूबाट अनुगमन फलोअप भइरहेको छ केही क्रियाकलापहरूको अपडेट गराउन चाहन्छु प्रदेश नम्बर एक सरकारले कोरोना भाइरसका संक्रमितको उपचारका लागि सुनसरीको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एक सय बेडको अस्पताल सञ्चालनमा ल्याएको छ त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड नाइन्टिन नाइन्टिनको परीक्षणको पिसिआर विधिबाट परीक्षण सुरु भएको छ योसँगै हाम्रो देशभरि परीक्षण गर्ने पिसिआर विधिको नमूना परीक्षण गर्ने प्रयोगशालाको संख्या सोह्र पुगेको छ कोभिड नाइन्टिन परीक्षण गर्ने प्रयोगशालाका न्यूनतम मापदण्डको बारेमा इन्टरियम गाइडलाइन फर दिस्टाब्लिसमेन्ट एन्ड अपरेसनलाइजेसन अफ मोलिकुलर ल्याबोरेटरी फर कोभिड नाइन्टिन भन्ने नामको निर्देशिका जारी गरिएको छ र योसँगै यो, यो निर्देशिका बमोजिम मापदण्ड पूरा गर्ने निजी प्रयोगशालाहरूलाई पनि कोभिड नाइन्टिनको परीक्षण गर्ने बाटो खुलेको छ तर त्यसको लागि यस मन्त्रालयसँग निजी प्रयोगशालाहरूले छुट्टै अनुमति भने लिनुपर्ने हुन्छ संक्रमित व्यक्तिहरूको विवरणको बारेमा अपडेट गराउन चाहन्छु कुल संक्रमितको संख्या बाहुन्न हो जसमध्ये सोह्रजना निको भई घर फर्किसक्नु भएको छ भने हाल धनगढीमा एकजना वीरगन्जमा हिजो थप सहित जम्मा तिनजना भरतपुरमा एकजना र विराटनगरमा हिजो थप सहित जम्मा एकतिसजना गरी कुल छत्तिसजनाको उपचार यी अस्पतालहरूमा भइरहेको छ सबै संक्रमितहरूको स्वास्थ्य स्थिति सामान्य रहेको छ एउटा अनुरोधबाट अपडेट अन्त्य गर्न चाहन्छु आजको अनुरोधमा हामीले धेरै प्रश्नहरू लकडाउनको बारेमा र भावी लकडाउन कसरी खुल्छ कहिलेसम्म हुन्छ र कसरी खुल्छ के योजना छ भन्ने कुरा सोध्नुभएको छ यसलाई मध्यनजर गरी केही कुराहरूको बारेमा अपडेट गराउन चाहन्छु अनुरोध गर्न चाहन्छु लकडाउनमा <coughs> केही समस्या रहन्छ नै र विश्वको परिवेशमा पनि हेर्दा कोभिड नाइन्टिनको नियन्त्रण र रोकथामको लागि यो लकडाउन विश्वभरि नै धेरैजसो देशले अप्नाएको एउटा उपाय हो जो अहिलेको हिसाबमा यो सङ्क्रमणको रोकथाम गर्न धेरै हदसम्म सफल भएको पाइएको छ यो लकडाउन कहिलेसम्म हुन्छ भन्ने कुरामा धेरै कुराहरूले निर्धारण गर्छ पहिलो निर्धारण सङ्क्रमितको सङ्ख्या पनि हो हाम्रो देशको कुरा गर्दा माघ नौ गते पहिलो केस सँगसँगै करिब दुई महिनापछि दोस्रो केस र त्यसपछि फाटफुट रूपमा देखिएको सङ्क्रमण वैशाख लाग्दै गर्दा संक्रमितको संख्यामा वृद्धि भएको छ हिजो मात्रै थप तिनजना संक्रमितको पहिचान भएको छ यसले गर्दाखेरि हाम्रो चाहिँ संक्रमितको संख्याको हिसाबले लकडाउनको स्थिति चाहिँ निरन्तर दिनुपर्ने देखिन्छ दोस्रो परीक्षण हो परीक्षणको कुरा गर्दा हामीले पहिलो केसको परीक्षण देश बाहिर पठाउनु परेको थियो भने त्यस पश्चात आफ्नै देशमा पिसिआर प्रविधिबाट परीक्षण गर्ने कार्य सुरु गर्यौँ र आजको स्थितिमा हामीले देशभरका सोह्र स्थानबाट यो परीक्षण भइरहेको छ र हाल पिसिआर र आरडिटी दुवै गरेर त्रिपन्न हजारभन्दा बढीको परीक्षण भइसकेको अवस्था छ तैपनि यसको दायरा अझै बढाउनुपर्छ हामीले विभिन्न चरणमा यो नमुना परीक्षण गर्ने क्राइटेरियाको दायरा चाहिँ फराकिलो बनाइरहेका छौँ यो सँगसँगै अगाडि बढिरहेको छ तेस्रो भनेको सङ्क्रमण फैलने दर र फैलने अवस्था हो हाल हामी धेरैजसो केसहरू स्पोरेडिक अर्थात् पहिलो चरणमा छ केही ठाउँमा मात्र दोस्रो चरणमा गएको देखिन्छ र यही दोस्रो चरणमै निहित रहन सक्यौँ भने देशमा सङ्क्रमणको फैलिने अवस्था कम हुन्छ यसको लागि हामीले क्वारेन्टाइनको पूर्ण पालना गर्नुपर्ने हुन्छ त्यसै गरी अर्को क्राइटेरिया भनेको नागरिकको जिम्मेवारी पनि हो लकडाउन भएको अवधिमा यसको पूर्ण पालना गर्ने र खुकुलो बनाउँदै जाँदा हामीले आफ्नो व्यवहार कसरी गर्छौँ भन्ने कुराले पनि निर्धारण गर्छ जस्तै मेलापात बजार अनावश्यक जमघट आवत जावत बढी रूपमा भयो भने सङ्क्रमण फैलन सक्ने सम्भावना रहन्छ त्यसले गर्दाखेरि हामीले आफ्नो जिम्मेवारी त्यही अनुसार निभाउनु पर्ने हुन्छ यसले पनि लकडाउन खोल्ने कुरालाई निर्धारण गर्छ त्यसै गरी अर्को स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने कुरा हो हामीले विभिन्न स्वास्थ्य कर्मीहरूलाई तालिमहरू दिएर यो सम्बन्धमा कार्यविधिहरू निर्देशिकाहरू जारी गरेर विभिन्न अस्पतालहरू कोभिडको उपचार गर्ने र नन कोभिड अस्पतालहरूको वर्गीकरण गरेर अस्पतालहरूको पूर्वाधारमा सुधार गरेर संक्रमितहरूको उपचारको लागि टाढा जानु नपर्ने स्थिति सिर्जना गरेर स्थानीय स्तरमै त्यहीँ रहेका अस्पतालहरूमा संक्रमितको उपचार पनि भइरहेको छ सो अस्पतालहरूलाई थप सुधार गरेर हामीले यो व्यवस्था गरिरहेका छौँ यो कुराले पनि लकडाउनको स्थितिलाई निर्धारण गर्छ त्यसले गर्दाखेरि छोटकरीमा भन्दा सङ्क्रमणले कस्तो रूप लिन्छ आगामी दिनमा र हामी कसरी त्यो सङ्क्रमण रोक्न जिम्मेवार बन्छौँ र हामीले कसरी धेरैभन्दा धेरैलाई टेस्टको दायरामा ल्याउँछौँ भन्ने कुराले नै प्रमुख लकडाउनको निर्धारण गर्छ भनेर मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट भन्न चाहन्छु यसैमा थप केही कुरा जुन स्वास्थ्य कर्मीहरूमा आरडिटी पोजिटिभ यसअघि देखिएको थियो त्यो कुरालाई र स्वास्थ्य कर्मीहरूले अहिले कोभिड नाइन्टिनको सङ्क्रमणको जोखिम मोलिरहनु भएको छ त्यो जोखिमको कुरालाई र उहाँहरूले अप्नाउनु पर्ने केही कुराहरू समेतको बारेमा थप प्रश्न पारिदिन आज हामीले हाम्रो मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई यहाँ निम्ताएका छौँ उहाँलाई म थप कुरा हुन अनुरोध गर्दै बिदा हुन्छु नमस्कार म डक्टर रोशन पोखरेल प्रमुख विशेषज्ञ मैले एक दुईवटा कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट स्वास्थ्य कर्मीहरूलाई केही जानकारीहरू दिनुपर्ने अवस्था देखिएको हुनाले त्यो कुरा भन्नलाई म आज यसमा यहाँ आएको छु सबभन्दा पहिलो कुरा चाहिँ हामीले दुईजना स्वास्थ्य कर्मीमा आरडिटी पोजिटिभ भएको सम्बन्धमा पिसिआर टेस्ट गरिसकेपछि उहाँहरू नेगेटिभ भएको देखियो त्यो देखिएपछि मन्त्रालयले यसलाई गम्भीर रूपमा लिएको छ र यसको ट्रेसिङ कार्य चाहिँ भइरहेको छ अहिलेसम्म हामीले छप्पन्नजनामा ट्रेसिङ कार्य गरेर उहाँहरूको पनि जाँच गरिसकेका छौँ तर पनि यदि कोही यी स्वास्थ्य कर्मीको कन्ट्याक्टमा आउनुभएको छ र छुट्नु भएको छ भने सोही अनुरूप जानकारी भएपछि हामी सोही आधारमा उहाँहरूको आरडिटी ओ पिसिआर टेस्टिङबाट अगाडि बढ्नेछौँ यसको लागि कोही छुट्नु भएको छ भने हाम्रा सम्पर्क नम्बर एघार तेत्तिस र एघार पन्ध्रमा सम्पर्क गरेर हामीलाई यसमा सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछौँ त्यस्तै अर्को अन्य स्वास्थ्य कर्मीहरू जो फ्रन्ट लाइनमा बसेर काम गर्नु भएको छ वा जो आइसोलेसनमा काम गर्नुहुन्छ उहाँहरूलाई पनि यदि आफूलाई रोग लागेको जस्तो अथवा कोविड नाइन्टिनको केही शङ्का लागेको खण्डमा उहाँहरूले जुन विधिबाट हुन्छ त्यो विधिबाट परीक्षण गर्न सक्नुहुनेछ यसमा परीक्षण गर्नलाई तपाईँहरूको परमिसनले हामी सजिलै दुइटै प्रकारको परीक्षण जुन आवश्यकता छ त्यो हेरेर हामी हाम्रो स्वास्थ्य कर्मीहरूको परीक्षण चाहिँ गर्नेछौँ त्यस्तै स्वास्थ्य कर्मीहरूलाई यस्तो जोखिम हुँदा हुँदै पनि यसरी जुन लगनशीलताका साथ र आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन जुन काम गर्नुभएको छ त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आभार प्रकट गर्न चाहन्छ चा। यसमा मन्त्रालय मात्र एक्लो छैन सबै सरकारवालाहरू हामीसँगै हुनुहुन्छ त्यसमा जस्तै सुरक्षाकर्मीदेखि लिएर सिसिएमसीदेखिबाट लिएर रक्षा गृह परराष्ट्र अर्थ मन्त्रालयहरूको सम्पूर्णको पूर्ण सहयोगले गर्दाखेरि सारा राज्य हामीसँगै छ र हामी यो कार्यमा अगाडि बढ्नु हुन सबै स्वास्थ्य कर्मीहरूलाई मन्त्रालय आग्रह गर्न चाहन्छ यो रह्यो पहिलो कुरा भने दोस्रो कुरा लजिस्टिकको बारेमा हामी अहिले पनि चिन्तित छौँ तर हाललाई अहिलेको अवस्थामा हामीसँग पुग्ने लजिस्टिक छ लजिस्टिक आउँदै पनि छ र त्यसैले लजिस्टिकको बारेमा धेरै चिन्ता नगरिकन आफ्नो कार्यमा अगाडि बढ्न हुन पनि मन्त्रालय सबैलाई अनुरोध गर्न चाहन्छ तेस्रो कुरा अहिले हामीले हेर्दै जाँदाखेरि सोह्रजना सङ्क्रमितहरूलाई चाहिँ घर फठाउ पठाउन सफल भएका छौँ यो सबै स्वास्थ्य कर्मीहरूको सहयोग र स्वास्थ्य कर्मीहरूको लगन गर्दा हो त्यसैले म नारायणी अस्पताल सेती अस्पताल भरतपुर अस्पताल बागुङ अस्पताल टेकु अस्पतालका स्वास्थ्य कर्मीहरू जसले फ्रन्टलाइनमा बसेर काम गर्नुभएको छ उहाँहरूलाई हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु र यसमा सबै सरकारवालाहरूको सहयोगले गर्दाखेरि स्थानीय लेभल भयो प्रादेशिक लेभल भयो प्रादेशिक सामाजिक मन्त्रालय सबैलाई चाहिँ स्वास्थ्य मन्त्रालय आभार प्रकट गर्न चाहन्छ चा। त्यस्तै अहिले एकतिसजना कोविड नाइन्टिनका बिरामीको उपचार गरिरहनु भएको कोशी अस्पतालले के देखाएको छ भने हामी गर्न सक्छौ हामीसँग अधिक मात्रामा लजिस्टिक सप्लाईहरू नहुँदाहुँदै पनि यस्तो विषम परिस्थितिमा पनि हामी गर्न सक्छौँ भनेर कोशी अञ्चल अस्पतालले एक उदाहरणीय काम गरेको छ यसमा अस्पतालको परिवार स्थानीय सरकार र प्रदेश सरकार र सम्पूर्ण सरकारवालाहरूलाई यो एउटा उदाहरण हो भनेर यसमा जुन सहयोग गर्नुभएको छ त्यसको लागि पनि मन्त्रालय आभार प्रकट गर्न चाहन्छ यसरी नै यो नयाँ रोगमा सबैको सहकार्य र सबैको एकता जरुरी छ तसर्थ स्थानीय प्रदेश सरकार र फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूले जुन सहयोग जुन उदाहरणीय काम गर्नुभएको छ त्यसको त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आभार प्रकट गर्दै आगामी दिनमा पनि यी उदाहरणीय कामहरू गर्दै जानुहुनेछ भन्ने आशा गर्दछौँ धन्यवाद नमस्कार